एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवाने फ्याबुलो। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। सबैको जस्तै फेरि पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा गर्छु कि हजुरहरूले यो भिडियो हेरिदिनुहुन्छ अनि मन पराइदिनुहुन्छ भनेर है। र आजको भिडियो चाहिँ मेरो के छ भन्दा चाहिँ आज चाहिँ मैले चाहिँ यहाँनिर धेरै खानेकुराहरू लिएर आएको छु नि त। अनि खानेकुरामा चाहिँ यो चाहिँ मैले आफै बनाएको चिकन विङ्स एकदम स्पाइसी छ हैन। अनि यहाँनिर चाहिँ थुक्पा, देन यहाँनिर चाहिँ छ 2x रामेन, अनि यहाँनिर पुच्का, अनि यहाँ पेप्सी। अनि मैले अस्ति पनि भिडियो बनाएको थिएँ, सो त्यसमा चाहिँ मेरो फेस आएन रहेछ क्या, मुख र नाक मात्रै आएछ। त्यो भएर त्यो भिडियो चाहिँ मैले अपलोड गरिनँ। अनि योहरू चाहिँ अब चाहिँ म अपलोड गर्नेछु। अनि योहरू चाहिँ अब म छिटो खाने, मेरो मुखमा पानी आइसकिसक्यो है। सो अब चाहिँ म चाहिँ ढिलो नगरिकन चाहिँ म चाहिँ स्टार्ट गर्नेछु भिडियो है। पहिला चाहिँ म चाहिँ मलाई चाहिँ पुच्का पुरा खानु परिरहेको नि त। सो म चाहिँ पहिला चाहिँ पुच्का खान्छु है। भिडियो हेरेर इन्जोय गरिदिनुहोस् होला साथीहरू होइन। सो मलाई चाहिँ पुरा यो पुच्का चाहिँ देखेर नै यो रस बनाएर मलाई त मुखमा पानी आयो। सो साथीहरू रस मैले चाहिँ यो थुक्पा खानेको लागि चाहिँ चपस्टिक नै लिएको थिएँ, बट म चपस्टिकले खान्दिनँ है, किनभने मलाई त्यसै पनि अलरेडी ढिलो भइरहेको छ। सो म त्यही भएर चाहिँ म काँटाले नै खानेछु होइन। सो अब चाहिँ म स्टार्ट गर्छु। यो चाहिँ मेरो फर्स्ट बाइट। गाइस नुन छैन रहेछ। सरी गाइस, मैले चाहिँ यो चाहिँ थुक्पा घरमा बनाएको होइन नि त। सो यो चाहिँ मैले बाहिरबाट मगाएको नि त। अनि उनीहरूले चाहिँ अब नुन चाहिँ आफ्नै हिसाबले हाल्नु भन्छ नि त। त्यसमा चाहिँ नुन थिएन हो। यहाँनिर चाहिँ पुरा ब्याकग्राउन्डमा चाहिँ नानीहरू हल्ला गर्छ। सो त्योहरू चाहिँ तपाईँहरूले कमेन्ट नगरिदिनुहोस् होला है। एपार्टमेन्टमा त अब धेरै नानीहरू हुन्छ नि त। सो त्यही भएर चाहिँ अब हल्ला खल्ला भइरहन्छ। सो अब चाहिँ म खाएको फेरि पनि यस्तो दामी। अब धेरै खानेकुरा भएपछि के खानु हुँदो रहेछ साथीहरू, यहाँ छ नि त। अब यो चाहिँ दाँतले ल यसमा चाहिँ डल्लै हालिदिन्छु। खानेकुरा बेसी भयो भने पनि के खम हुँदो रहेछ हौ। नानीले चाहिँ यसरी बोलाइबस्छ क्या, बिचरा साथी छैन नि त उसको, यहाँ हाम्रो फ्ल्याटको तल। अनि म चाहिँ यहाँनिर छु नि त दैलोकै छेउमा, त्यो भएर चाहिँ पुरा बोलेकोहरू सुन्छ। त्योहरू चाहिँ तपाईँहरूले नसोच्दिनु, त्यसलाई स्किप गरिदिनु ल। माई गॉड गाइस, रामेनको फर्स्ट बाइट। रामेन चाहिँ म यसरी खान्छु ल।
बहुत भयो त नखाएको चपस्टिकले ला बिर्सिसकेको छु साथीहरू। साथीहरू यस्तो पिरो भयो यहाँ। यो पनि एकदम स्पाइसी छ।
म चाहिँ खाँदाखेरि बेसी बोल्दिनँ नि त, सल्किन्छु क्या। यस्तो पिरो भयो साथीहरू। सबै पिरो पिरो भयो कि, त्यही भएर हो साथीहरू। एकदमै बेसी पिरो भयो, दुध चाहिँ आइस भइरहेको रहेछ। यस्तो शान्ति प्रभु। खानु चाहिँ यस्तो मिठो हुन्छ कि तर साथीहरू, यस्तो राम्रो पिरो हुन्छ कि नसोचेको पिरो हुन्छ क्या। त्यसले चाहिँ खाँदा केही हुँदैन, जब खाइसक्छ त्यहाँदेखिको त्यसको रियाक्सन सुरु हुन्छ क्या। अझै पिरो पनि गएको छैन। मैले कति खाएँ भने 10, मैले 6वटा खाएछु अहिलेसम्म। अब चाहिँ म बेसी खानु सक्दिनँ साथीहरू, आइम डन। किनभने चाहिँ होइन, मैले अलरेडी अघि नै भने किसिम अरू पनि खाएको थिएँ नि त। सो यत्रो खानेकुरो हुन्छ भने मलाई थाहा थिएन। यस्तो पिरो अब यो चाहिँ आइम सो सरी साथीहरू। म अब चाहिँ खानु सक्दिनँ है। यहाँ थुक्पा पनि खाइनँ मैले, किनभने मैले यो 2X को नुडल्स पनि खाएँ। सो यस्तो पिरो भयो, यस्तो पिरो। अनि यो पनि मैले 2टा खाएँ, खानै सकिनँ। म मुकबाङ गर्छु भन्छु कि खान्छु भन्छु, तर म खानु सक्दिनँ क्या। मेरो कम्ती खाएर आँगै सुकिसक्यो कि क्या हो। हेर्नु न, पिरो खान्न भन्दै त्यही थाल्न डल्लै। कोही बेला त त्यो पिरो हुँदैन क्या, कोही बेला चाहिँ लास्टै बेसी पिरो हुन्छ। मैले यो चाहिँ नखाएको धेरै भएको थियो नि त, आज चाहिँ धेरै दिन बाद खाएर क्या यस्तो पिरो लाग्यो, बबाल पिरो। सो साथीहरू, तपाईँलाई फेरि पनि म क्षमा चाहन्छु है, किनभने चाहिँ मैले यो चाहिँ खानु सकिनँ है।
फाइनली म त मेरो त एकदम भुँडी नै ड्याम्मै भइसकिसक्यो नि त, भुँडी भोडिसक्यो त म कहाँबाट खानु थियो। अनि मलाई यो खाँदाखेरि नै कस्तो भइरहेको थियो, अब खानै पर्ने थियो होइन। यो रामेन खाँदाखेरि नै मलाई त ज्यादा भएर के ओभरडोज भएर कस्तो भएको थियो, अब म भन्नु सकिनँ, अब भन्नु कसरी भन्नु होइन, मुखबाङ गर्छु भनेर आएको थिएँ। सो यति चाहिँ मैले खान सकेँ, यो चाहिँ मेरो बुढालाई नै म दिन्छु होइन। यो पनि खेर जाँदैन, तपाईँहरूले टेन्सन नमान्दा पनि हुन्छ, मैले यो वेस्ट गरेको छुइनँ। यो चाहिँ मैले मेरो बुढालाई माया गरेर राखिदिएको हो, अनि यो चाहिँ खेर जाँदैन। सो साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, कुन कुरो चाहिँ तपाईँलाई मन पऱ्यो होइन, कमेन्ट गरिदिनुहोस् होला होइन। सो यहाँनिर चाहिँ नानीहरू पुरा चिच्याउँछ क्या, त्यही भएर ब्याकग्राउन्डमा त्यस्तो हल्ला आउँदैछ। सो त्यसको लागि पनि क्षमा चाहन्छु म तपाईँहरूप्रति होइन। अनि त्यो के भन्छ, ब्याकग्राउन्डको भोइसलाई तपाईँले स्किप नै गरिदिनु होइन, अनि मपट्टि नै फोकस गर्नुहोस् होइन। सो फेरि पनि म तपाईँलाई क्षमा चाहन्छु होइन, यस्तो ब्याकग्राउन्डमा हल्ला पनि भइरहेको छ। अनि यो पनि मैले खानु सकेको छुइनँ। सो अब चाहिँ फेरि अर्को भ्लग पनि म बनाउने छु चाँडै होइन। यो भिडियो चाहिँ तपाईँले हेरेर के कस्तो लाग्छ तपाईँहरूले भनिदिनुहोस् होला, मन परेमा लाइक गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला। अनि जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। सो आजको लागि चाहिँ म यति नै भिडियो बनाउँछु। सो डन। So bye bye guys, thanks for watching, love you guys.